पूर्वी नेपालको कोशी प्रदेश अन्तर्गत पर्ने हिमाली जिल्ला हो सङ्खुवा सभा। जिल्लाका 10 स्थानीय तहमध्ये ऐतिहासिक महत्त्व बोकेको धार्मिक तथा पर्यटकीय हिसाबले धनी छ चैनपुर नगरपालिका। 2071 सालमा सिद्धकाली, सिद्ध पोखरी, चैनपुर, बानेश्वर र खराङ गाउँ विकास समिति मिलाएर चैनपुर नगरपालिका स्थापना भएको हो। संघीयतापछि 2073 फागुनमा स्थानीय तहको संरचना घोषणा गर्दा नुन ढाके समेत गाभेर अहिले 11 वडामा यो नगरपालिका विभाजित रहेको छ। चन्द्रपुरबाट अपभ्रंश हुँदै चैनपुर नामकरण भएको अग्रजहरूको भनाइ छ। त्यसै गरी चैनका साथ बस्ने ठाउँ भएकोले समेत चैनपुर नामकरण भएको भन्ने भनाइ रहिआएको छ। चैनपुर जिल्लाको पुरानो सदरमुकामसँगै व्यापारिक केन्द्र पनि हो। चैनपुर नगरपालिका जिल्लाको दक्षिणी क्षेत्रमा अवस्थित प्राचीन ऐतिहासिक प्राकृतिक सुन्दरताले भरिपूर्ण धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको नगरपालिका हो। यस नगरपालिकाको पूर्वमा ताप्लेजुङ र तेह्रथुम जिल्ला, दक्षिणमा धर्मदेवी र मादी नगरपालिका, पश्चिममा भोजपुर जिल्ला र खादबारी नगरपालिका र उत्तरमा पाँचखपन नगरपालिका पर्दछन्। जिल्लाकै सबैभन्दा ठुलो 223 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरपालिकाको जनसङ्ख्या राष्ट्रिय जनगणना 2078 अनुसार 26,799 जना रहेको छ। यस नगरपालिकाभित्र नेवार, राई, लिम्बू, तामाङ, गुरुङ, क्षेत्री, ब्राह्मण, कामी, दमाई, सार्की, भुजेल, शेर्पा, मगर, घरती, जोगी लगायतका जात जातिहरूको बसोबास रहेको छ। यहाँ हिन्दू, बौद्ध, किराँत, क्रिस्चियन लगायतका धर्मावलम्बीहरू छन् भने दसैँ तिहार, बुद्ध जयन्ती, लोसार, उधौली उभौली, तीज, बाल चतुर्दशी, माघे तथा साउने सङ्क्रान्ति, कृष्ण जन्माष्टमी, गाई जात्रा, हिले जात्रा, रामनवमी आदि पर्वहरू विशेष रूपमा मनाइने गरिन्छ। यस नगरपालिकाको मुख्य गरी 3 बजार तथा व्यापारिक केन्द्रहरू चैनपुर, पोखरी र खराङ रहेका छन्। चैनपुर बजार धेरै पहिला धनकुटा बजार भन्दा धेरै पहिला अगाडि देखि नै यो चैनपुर बजार रहेर आएको हो र यहाँको यो चैनपुर बजारमा प्राय जसो गरेर काठमाडौँबाट नेवार जाति, विभिन्न जातिहरू काठमाडौँ, बादगाउँ, पाटन, बनेपा, धुलखेल आदिबाट चाहिँ आएर चाहिँ यहाँ आएर बसेका हुन्। त्यति बेला कसरी आयो होला त भन्दाखेरि हुनसक्छ पृथ्वीनारायण शाहको लडाइँको कारणले, त्यो लडाइँबाट चाहिँ उनीहरू आएको हुनसक्छ, अथवा व्यापारीको न्युले र अथवा जागिरको दौडानमा यहाँ आएर यसरी बस्ती बसेको हो। सुरुमा यो बजारमा सबै नेवार जातिहरू थिए, त्यसमा खालि नेउपाने परिवार, बाहुन परिवारहरू चाहिँ केही थिए। यो तल्लो टोलमा दिएको केही जग्गाहरू घर बनाएर जो बसेका छन् त्यो जग्गाहरू चाहिँ नेउपाने परिवारले नै हामी नेवार जातिलाई दिएको हो। यो चैनपुर नामकरण कसरी भयो भन्दाखेरि पहिला यहाँ तल पुरान चैनपुर भन्ने खास चैनपुर, त्यहाँ पुरान चैनपुर छ, त्यहाँबाट चाहिँ माइग्रेट भएर यो चैनपुरमा आए र सिद्धकालीमा जुन स्वस्थानी व्रत कथामा आधारित सत्यदेवीको आँखा चाहिँ के त चैनपुरको सिद्धिपुरको के चन्दनपुरमा चाहिँ त्यहाँ आँखा दाहिने आँखा पतन भएको हुनाले त्यो चन्द्रपुरै अक्षवंश भएर चाहिँ यो चैनपुर नामकरण भएको हो भन्ने एकातिर भनाइ छ भने यहाँ चाहिँ ज्यादै सुविधासँग बस्ने खाने बस्ने ठाउँ, राम्रो हावापानी भएको हुनाले पनि त्यो चयन गरेर बस्ने ठाउँ भएको हुनाले पनि यसको नाम चैनपुर रहेको हो। यस नगरपालिकामा पौराणिक मान्यता अनुसार सती देवीको दायाँ आँखा पतन भएको पवित्र धार्मिक स्थलको रूपमा सिद्धकाली मन्दिर, विश्वकै ठुलो प्राकृतिक शिवलिङ्ग रहेको वालेश्वर गुफा, प्राकृतिक तथा धार्मिक पर्यटकीय स्थलहरू बानेश्वर डाँडा तथा बानेश्वर मन्दिर, लोहाकोटमा रहेको फलाम खानी, खराङमा रहेको टासी छ्यौलिङ गुम्बा, नुनढाकीमा रहेको तातोपानी, चैनपुरे करुवा, प्राकृतिक सुन्दरताले भरिपूर्ण गुफा पोखरी, भीरेश्वर गुफा, ताङ्लेवा झरना यस चैनपुर नगरपालिकाको गरिमा हुन्। चैनपुरे करुवा चैनपुर बजारमा रहेको ऐतिहासिक महत्त्व बोकेको मेजर पार्टी यहाँको अर्को गरिमा हो। हस्तकलाको क्षेत्रमा चैनपुरे करुवाको प्रसिद्धि देश तथा विदेशसम्म फैलिएको छ।
सैनपुर नगरपालिका वडा नम्बर 6 को चाहिँ धार्मिक स्थलहरु चाहिँ अब अरु वडा भन्दा धेरै नै हाम्रो छ नम्बरमा चाहिँ 15 16 वडा चाहिँ मठ मन्दिरहरु मात्रै एकदमै पुरानो खालको मठ मन्दिरहरु रहेको छ त्यसैगरी यो मठ मन्दिरको जगेर्ना गर्ने चीजमा सैनपुर नगरपालिका साथै 6 नम्बर वडा को तर्फबाट म आफै स्वयं वडा अध्यक्ष पनि लागिरहेको छु जस्तो हाम्रो पर्यटकीय स्थलमा मठ मन्दिरको हकमा हाम्रो पुरानो चीजमा चाहिँ मेजर पार्टी पनि रहेको छ यो मेजर पार्टीलाई संरक्षण गर्नुपर्छ भनेर हामीले नगरपालिकाको तर्फबाट पुरातात्विक विभागमा सम्पर्क गरेर उहाँबाट मान्छे आइवरी डिपिआर पनि भइसकेको र अब यो काम चाँडै नै सुरु हुने भन्ने कुरा आएको छ त्यसैगरी हाम्रो यो अहिले जुन हामी बसिरहेको ठाउँ पर्यटनको लागि हाम्रो चैनपुर नगरपालिका वडा नम्बर 6 को पर्यटनको एकदमै गढी पार्क भन्छौँ हामी यसलाई यसलाई अलिकति बनाउने बाँकी छ यो चाहिँ प्रदेश सरकारले अलिकति पैसा हालिदिएर अलिकति थोरै काम भएको छ भने अब नगरपालिकाले पनि यसलाई चाहिँ पर्यटनको रूपमा चिनाउने भनेर हामी लागिरहेका छौँ त्यसै गरी हाम्रो दारेगौँडा 52 खुड्किला जो चाहिँ हामी जन्मिनुभन्दा अगाडिदेखिको त्यो 52 खुड्किलाले चिरपरिचित रहेको छ त्यहाँ चाहिँ तपाईँको चैनपुरबाट बाहिर जाँदा कहाँबाट आएको भन्दाखेरि चैनपुरबाट भन्दाखेरि उहाँ चाहिँ सोध्नुहुन्थ्यो अरे चैनपुरबाट आएको भने त्यो खुड्किला चाहिँ कतिवटा छ भनेर सोध्नुहुन्थ्यो अरे जब 52 भन्नुहुन्छ तब मात्रै यो चैनपुर हो रहेछ भनेर पत्याउनुहुन्थ्यो अरे त्यो भएकोले त्यस्तै इतिहास पनि हामीमा रहेको छ अब अन्य पर्यटनको विषय चाहिँ अब हामी एउटा दक्षले पनि एउटा नयाँ कार्यक्रम गरौँ त भनेर यो तालको नीति कार्यक्रम र अब यो बजेट योजनामा चाहिँ एकवटा एउटा पर्यटन क्षेत्र भनेर चाहिँ बनाउने 1-11 भनेर पनि हामी लागिरहेका छौँ बानेश्वर मन्दिरसँगै रहेको मनोरम बानेश्वर डाँडा एउटा धार्मिक तथा पर्यटकीय गन्तव्य हो चैनपुर खादबारी कोशी राजमार्गसँगै जोडिएको बानेश्वर मन्दिर र बानेश्वर डाँडा घुमफिरसँगै पिकनिक स्पोटका रूपमा विकसित हुँदै गएको छ फेरि यसमा चाहिँ बाला चतुर्दशी भन्ने मङ्सिरमा नै होला मङ्सिरमा चाहिँ मेला लाग्छ र यसको चाहिँ अहिले पहिलेभन्दा अहिले चाहिँ धेरै नै यहाँ मानिसहरू चाहिँ टाढाबाट चाहिँ एउटा चाहिँ पर्यटक हिसाबले आएको देखिन्छ र आउनुहुन्छ र यसमा चाहिँ अलिकति यसमा चाहिँ संस्था गुठीको पनि भएको हुनाले गुठी र ओडाको चाहिँ सम्बन्धमा हामीले पटक पटक बसेर चाहिँ छलफल गर्दा वा ओडाबाट चाहिँ हामीले लगानी फाटै लगाइहाल्नु पनि अलिकति अप्ठ्यारो भएकोले अहिलेसम्म गुठीकै हातमा पनि छ र पनि हामीले यो चाहिँ अब पर्यटक अथवा केही मान्छेहरू घुम्न फिर्नको लागि आएको महसुस हामीले गर्दाखेरि हामीले यसपालको चाहिँ यस योजनामा धेरै आउनुहुने व्यक्तित्वहरूले पनि कुरा राख्नुभएछ यहाँ चाहिँ आउँदाखेरि हामीले चाहिँ जस जस्तो पार्टी यसो केही बस्दाखेरि चाहिँ हावापानीको चाहिँ आतङ्कित भएकोले एउटा भवन चाहिँ यसपाल चाहिँ हामीलाई कुरा आइरहेको हुँदा हामीले यसपालको वडा परिषदबाट चाहिँ एउटा भवन निर्माण गर्ने हामीले योजना बनाएको छौँ आशा खत्रीले चाहिँ यो मन्दिर स्थापना गरेर चाहिँ मैले विजय प्राप्त गरिसकेँ अब चाहिँ यो महादेव चाहिँ स्थापना गरेको छु यसको यो स्थापनाको लागि चाहिँ के हो भनेदेखि यो गुठी राखिदिनु पर्यो भनेर चाहिँ राजा त्यति तत्कालीन राजा महाराजहरूसँग चाहिँ अनुरोध गर्दाखेरि यो चाहिँ गुठी स्थापना भएको हो र यसको जग्गा छ करिब 1,050 रोपनी जग्गा चाहिँ यसको खास गरिकन यो एरियामा छ सिक्किममा छ पान्दाम त्यही रूपमा चाहिँ यो सङ्खुवा सभाको एउटा पर्यटक पान्दामको रूपमा होस् र यहाँ इन्डियनदेखि लिएर बाहिरका पर्यटकहरू पनि भित्रिन सकुन् र यो जिल्लाका पनि आन्तरिक पर्यटनहरू यो देशका पनि आन्तरिक पर्यटनहरू प्रबन्धन होस् भन्ने हिसाबले यो यसको गुरु योजना बनिसकेको छ धन्यवाद छ अब यो के हुन्छ भने हरेक काम गर्दाखेरि व्यक्तिले मात्रै सम्भव हुँदैन अब यो संस्थागत रूपमा अथवा सरकारका विभिन्न तहहरू छन् हाम्रा स्थानीय तह भयो प्रदेश सरकार भयो स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार तथा केन्द्रीय सरकारबाट पनि यो ठाउँको लागि उचित समयमा उचित कामहरू निर्माण गर्नको लागि चाहिँ अब सबै पक्षबाट सहयोगको हामीले अपेक्षा राखेका छौँ र त्यसरी त्यस्तो हुँदै गएमा सहयोग पुग्दै गएमा चाहिँ यो ठाउँको लागि पर्यटकीय हिसाबले एकदम उत्कृष्ट हुन्छ भन्ने हाम्रो
यसमा चाहिँ चासो अथवा यो चाहिँ हामीले अपेक्षा राखेका छौँ। चैनपुर नगरपालिका वडा नम्बर 11 मा रहेको फलामखानी ओझेलमा छ। ओझेलमा रहेको यस्ता महत्त्वपूर्ण खानीलाई प्रवर्धन गर्ने हो भने चैनपुर नगरपालिकाको समृद्धि यहीँबाट सुरु हुन्छ। आर्थिक समृद्धि सँगै पर्यटनमा समेत टेवा पुग्नेछ। यसको चाहिँ लगभग यो यसको स्थानीय क्षेत्रको नामकरण पनि यही पहिले यो लोहा निकालेको कारणले गर्दाखेरि हामीले यसो अहिले पनि भन्न सकिन्छ, बुझ्न सकिन्छ र पहिले हाम्रा अग्रजहरूले पनि अनुसन्धान गर्दै अनुमान गर्दै हामीलाई बताइराख्नु भएको कुरा चाहिँ यसको नाम पनि लगभग यो क्षेत्रहरू आसपासको लोहाकोट हामीले एउटा यो वडा नम्बर 11 को केन्द्रबिन्दुमा रहेको एउटा नामकरण भएको क्षेत्र लोहाकोट छ। यो पनि यही लोहा निकालेको अन्तर्गत यही गुफाको नामकरणले गर्दाखेरि यही लोहाका लोहा धाराहरू निकालेको कारणले गर्दाखेरि लोहाकोट नामकरण गरिएको छ। जस्तै यहाँ एउटा स्थानीय क्षेत्रमा यहाँ धावखानी पाखा भनेर हामीले चिन्ने गरेका छौँ। यो पनि यही धावा निकालेकोले गर्दाखेरि यही लोहाहरू निकालेकोले गर्दाखेरि यसैबाट नामकरण हुन गएको होला भन्ने हामीले पाएका छौँ, हाम्रो अग्रजहरूले बताउनु भएको छ। स्थानीय बुढापाकाहरू हाम्रो बुवा हजुरबा उहाँहरूको भनाइअनुसार यो 1990 अगाडि नै यहाँ फलाम निकालिन्थ्यो र यहाँका जनताहरू ज्यादातर यहाँ किसानहरूकै बस्ती पशुपालन गर्ने ठाउँ भएको हुनाले यहीँका हतियारहरू बनाएर यहाँका मान्छेहरूले चलाउने गरेको बताउनुहुन्थ्यो। चैनपुर नगरपालिका वडा नम्बर 10 पर्ने सुन्दर खराङ बजारले यस वडाको प्रतिनिधित्व गर्दछ। बजारको नजिकै रहेको टासे छोलिङ गुम्बाले यहाँको पर्यटन विकासमा समेत टेवा पुर्याउँदै आएको छ। यस टासी छोलिङ गुम्बालाई चाहिँ चैनपुर नगरपालिकाको एउटा पर्यटकीय क्षेत्र बनाउने भनेर हामी लागेका छौँ। त्यसको लागि विशेष गरी विभिन्न सङ्घ संस्था ठाउँमा हामीले बजेट पनि माग गरेका छौँ र वडा कार्यालय पनि यसलाई विशेष गरी पहल गरेको छ। म जनप्रतिनिधि भइरहेको अवस्थामा यसपालिकै बजेटले पनि मैले 3 लाख रुपियाँ बजेट गरेर यो सिँढी निर्माण गरेका छौँ र योभन्दा अगाडि चाहिँ जनप्रतिनिधि हुनुभएको थियो तेजबहादुर कटवाल, उहाँले पनि यो गुम्बाको लागि धेरै सहयोग गर्नुभएको छ। विश्वकै ठुलो प्राकृतिक शिवलिङ्ग रहेको चैनपुर 7 पर्ने वालेश्वर गुफालाई नेपाल सरकारले 100 गन्तव्य सूचीमा समेत राखेको छ। कोशी राजमार्गबाट करिब 3 किलोमिटर दूरीमा रहेको यो गुफा मादी नगरपालिकाको राम मन्दिरबाट ठिक वारिपट्टि रहेको छ। निकै कठिन तथा भौगोलिक विकटताको बिचमा भिरमा रहे पनि अहिले सडक व्यवस्थापन सिँढी निर्माण गरिएकोले धार्मिक तीर्थालु भक्तजनहरूलाई तीर्थयात्रा गर्न केही सहज भएको छ। तर अझै यहाँको प्रचार प्रसार र अत्यावश्यक भौतिक संरचनाहरूको अभाव रहँदै आएको छ। यो कतिपय अब व्यक्तिहरूलाई चाहिँ यो कहाँ पर्छ भन्ने कुरा पनि थाहा नहुनसक्छ र यसको लागि चाहिँ हामीले यहाँ आउनको लागिलाई अब बाटोहरूको राम्रोसँगले व्यवस्थित गर्नु पर्यो र यहाँको चौतर्फी विकास कसरी गर्दा हुन्छ भनेर हामीले त्यसको कुरा यसको विकास गर्नको लागिलाई हामीले पर्यटकहरूलाई चाहिँ यहाँनिर ल्याएर देखाएर यसको चाहिँ अवलोकन अथवा यहाँको गर्न लगाइयो भने चाहिँ धेरै अब कुराहरूमा यहाँको विकास हुन्थ्यो होला। के विश्वास छ भने महादेव सती देवीको अङ्ग लिएर डुल्दै फिर्दै आउँदाखेरि त्यहीँ विश्राम गरेको स्थल हो। विश्राम गरेको थलमा एउटा करङ त्यहाँ छोडिएको हुनाले त्यो महादेव उत्पत्ति भएका हुन् भन्ने जनताहरूको भनाइरहेको छ। केही जनताहरू यसो पनि भन्छन्, आँखु पतन हुँदाखेरि प्रकाशेश्वर महादेव भनेका नै तिनी हुन्, मथिका चाहिँ थापना गरेर राखिएका मात्रै हुन्। सिद्धकालीको प्रमुख अङ्ग नै प्रकाशेश्वर महादेव नै तल छ र त्यो चाहिँ वालामा भएको हुनाले वालेश्वरको नामबाट प्रख्यात भएको हो भन्ने पनि एक थरी मान्छेको भनाइ छ। भनाइ छुट्टा छुट्टै छन्। जे होस्, यसको प्राचीन गुठी छ, गुठीबाट यो सञ्चालित छ र पूजाआजा चलिरहेको छ। 250 वर्ष पहिलेदेखि मानिसहरू यसैमा विश्वास गरेर हिँड्ने गरिएको छ।
पौराणिक मान्यता अनुसार सतीदेवी को दायाँ आँखा पतन भएको पवित्र धार्मिक स्थल सिद्धकाली मंदिर पछिल्लो समय निकै विकास हुँदै गइरहेको छ। मंदिर सम्म सड़क कालो पत्रे गरिएकोले धार्मिक तीर्थालु भक्तजनहरूलाई आवाज जावत में सहज भएको छ। यो मंदिर को विकास र समृद्धि का लागि निजी क्षेत्र को धार्मिक व्यक्तित्वहरूको निकै ठूलो योगदान रहेको छ। मंदिर को नाम में सयौं रोपनी जग्ग रहेको छ। अहिले मंदिर वरपर बोटानिकल गार्डन को रूप में विकास गर्न विभिन्न धार्मिक प्रजाति का बिरुवाहरू रोपिएका छन्। यसले सिद्धकाली मंदिर को सौन्दर्यतालाई थप उजागर गर्ने देखिएको छ। यो सिद्धकाली मंदिर भन्नाले यो सतीदेवी को दाहिने आँखा पतन भएको ठाउँ भन्ने बुझिन्छ। अब यो सिद्धकालीमा सतीदेवी को दाहिने आँखा पतन भएको यसका पौराणिक इतिहासहरू छन्। विशेष गरेर जसले चाहिँ सुस्तानी व्रत कथा पढ्नुहुन्छ त्यो सबै हामी प्रायःसो नेपाली महिलाहरूले हामी यो हाम्रो ग्रन्थहरूमा यो सब के अरे व्रत लिने सती त्यो लिने माघे सङ्क्रान्ति व्रत लिँदाखेरि चाहिँ त्यो सुस्तानी व्रत कथामा अङ्कित गरिएको विषय हो। त्यहाँ पढ्न पाइन्छ। चन्द्रपुर भनेको चैनपुर हो, त्यहाँ चाहिँ सतीदेवीको दाहिने आँखा पतन भएको भन्ने कुरा पाइन्छ। र यो यसको पहिचान यसको इतिहास यो धार्मिक हिसाबले र पर्यटक हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। र शङ्खुवासभा जिल्ला अन्तर्गत चैनपुर नगरपालिका वार्ड नम्बर 3 रहेको यो सतीदेवीको दाहिने आँखा पतन भएको यो सिद्धकाली मन्दिर यो नेपालकै एउटा चर्चित मन्दिर हो। र यसमा विगतभन्दा यसको अलिकति हामीले यसको भौतिक निर्माणहरू गऱ्यौँ, यसको सामाजिक संरचनाहरू गऱ्यौँ, यस धार्मिक र पर्यटक हिसाबले यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामी जब म चैनपुर नगरपालिकाको मेयर भएर आएँ, मेयर भएर आएको दिनदेखि हामीले विकास भनेको के हो, केलाई विकास भन्ने, विकासका आधारहरू के हुन् भन्दा वास्तवमा एउटा विकास भन्ने चिज चाहिँ इन्फ्रास्ट्रक्चर मात्रै, हामीले ठुल्ठुला बिल्डिङहरू भवनहरू बनाएर मात्रै विकासको गति हुँदैन, त्यसले मात्रै विकासको अन्त्य हुँदैन, त्यो मात्रै विकास होइन। विकास भन्नाले मान्छेको जीवनको आर्थिक जीवन स्तर, मान्छेको सामाजिक सांस्कृतिक यी जम्मै चिजको विकास हुनुपर्छ। र त्यो विकास गरिरहँदा चैनपुर नगरपालिकालाई साँच्चै समृद्धिको बाटोमा लाने हो भने, चैनपुर नगरपालिकालाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउने हो भने चाहिँ चैनपुर नगरपालिकाभित्र रहेको यो सतीदेवीको दाहिने आँखा पतन भएको सिद्धकाली मन्दिरलाई प्रमोट गर्नुपर्छ भनेर म चैनपुर नगरपालिका मेयर निर्वाचित भएर आएदेखि यता आजको मितिसम्म यो सिद्धकाली मन्दिरको विकास समृद्धि र यसलाई प्रमोट गर्न लागि हामी अहोरात्र लागिरहेका छौँ। चैनपुर नगरपालिका वडा नम्बर 1 पर्ने नुनढाकीको तातो पानी अर्को पर्यटकीय गन्तव्य हो। भौतिक संरचनाहरूको विकाससँगै यहाँ आन्तरिक पर्यटकहरूको आकर्षण बढ्दै गएको छ। तातो पानीमा अब तिनकन्यादेवी नौकन्यादेवीसम्म छ देवताहरू, यहाँ एउटा जलमुखी गङ्गा कौमुखी गङ्गा महादेव शिवजी यहाँ छ। अब प्रत्येक देवताहरू पनि देखाउन सक्छु म भित्र गएर पानी उम्लेकोमा, अनि त्यस कारणले यहाँदेखि छेडेर माथि सिग्रिङ निस्किन्छ, सिग्रिङदेखि माथि मेछायमदा त्यति शिर हो तात्पानीको शिर, तर जेदा पुर्खा बाबुहरूले मानिल्याएको यो नियम के अरे पूजा हाकादेखि हामीले देखेको अब 7 यता मात्रै हामी अलिक तानेरी हुँदै देखिरहेको चाहिँ अब यहाँनिर धुपपत्ती गर्थ्यो, अनि त्यहाँदेखि के अरे माथि चाहिँ चुर कुन्द मात्रै यता माथि चाहिँ बोका काट्ने गरेको थियो। विकास निर्माण र पर्यटनको हिसाबले समृद्ध चैनपुर नगरपालिका बनाउन जनप्रतिनिधि कर्मचारी तथा स्थानीय लागि परेका छन्। प्रशासकीय हिसाबले काम गर्दा यस नगरमा सबैको साथ र सहयोगले नगरलाई थप विकास गर्न टेवा पुगेको छ। सीमित स्रोत साधन र केन्द्रीय र प्रदेश सरकारले दिएको अनुदान समेतलाई समानुपातिक रूपमा वितरण गरिएर हामीले हाम्रा नागरिक हाम्रा नगरवासीहरूलाई सेवा सुविधा उपलब्ध गराइरहेका छौँ। यो कार्यमा कर्मचारी जनप्रतिनिधि अर्थात् प्रशासन र राजनीति दुइटैको चाहिँ एउटै सिक्काको दुईवटा पाटा जस्तो समझदारी भएर यहाँ काम भइरहेको छ। यहाँ कुनै पनि राजनीतिक दलहरूबीच आग्रह पूर्वाग्रह छैन। राजनीति र प्रशासन अथवा कर्मचारी र चाहिँ नेता जनप्रतिनिधिबीच पनि कुनै वाद विवाद मनमुटाव छैन। जे जति काम हुन्छ सिस्टमले सल्लाहमा निर्णय गरेर
साधन स्रोतलाई हेरेर काम अगाडि हुन्छ, त्यसैले जनप्रतिनिधि कर्मचारीसँग काम गर्न समस्या छैन। कोशी राजमार्गले विराटनगर धरान धनकुटा चैनपुर हुँदै सदरमुकाम खादबरीसम्म जोडिएकोले चैनपुरलाई सहज भएको छ। यस क्षेत्रको आर्थिक सामाजिक गतिविधिमा वृद्धि हुनुमा सडक पूर्वाधार विकासले उल्लेखनीय भूमिका खेलेको छ। पर्यटकीय गन्तव्यहरू चैनपुरबाट वालेश्वर गुफा, सिद्धकाली मन्दिर, नुनढाकीको तातोपानी हुँदै लालीगुराँसको राजधानी गुफा पोखरीसम्म जान सकिन्छ। 6 वर्ष अगाडिदेखि धार्मिक पर्यटन र विभिन्न विकास निर्माणका कार्यक्रमहरू गरिरहेको छ र ठ्याक्कै भन्नुपर्दा मैले चाहिँ 1 वर्षदेखि चैनपुरको हरेक क्षेत्रमा विभिन्न कार्यविधि नीति जस्ता कुराहरू बनाएर हामीले काम गर्दै आएका छौँ र धार्मिक हिसाबले चैनपुर नगरपालिकाभित्र रहेको ऐतिहासिक पुराना धार्मिक स्थलहरूलाई चाहिँ उजागर गर्नुपर्छ। मन्दिर जस्तो खालको मन्दिर छ त्यस्तै खालको संरचनालाई फरक नपारिकन एउटा जीर्ण अवस्थामा भएको मन्दिरहरूलाई पनि एउटा आकर्षित पर्यटकसँग आकर्षित हुने खालको संरचनाहरू जोडेर लानुपर्छ। संघीयतापछिको स्थानीय सरकारको तदारुक्त बढेसँगै विकास निर्माणको कामले गति लिएको छ। यहाँको धार्मिक, सांस्कृतिक, पर्यटकीय एवं पूर्वाधार विकास, सुशासन, शिक्षा, स्वास्थ्य लगायतका विषयहरू विशेष प्राथमिकतामा राखेर नगरपालिका अगाडि बढिरहेको छ। अहिलेको विकासको पूर्वाधार एउटा पर्यटन पनि हो, यसलाई जोड दिनुपर्छ भन्ने लागेको छ। तर खास गरी हामीले चाहिँ यो वार्षिक कार्यक्रमहरू बनाइरहँदा हामी 3 प्रकारले बनाउँछौँ। एउटा अत्यावश्यक भनेर बनाउँछौँ हामी, एउटा अनिवार्य र एउटा ऐच्छिक भनेर बनाउँछौँ। र यो 3टालाई तुलनात्मक रूपमा हेर्दाखेरि हामीले अत्यावश्यकलाई प्राथमिकता दिन्छौँ। त्यो भनेको स्वास्थ्य, तपाईँको त्यसपछि खानेपानी, अब यो चाहिँ स्वास्थ्यसँग जोडिएको चिजहरू, र अनिवार्य भनेको विकास निर्माण कुरा भइहाल्यो, र ऐच्छिकमा चाहिँ यी पर्यटनहरू पर्दो रहेछन्। यो चाहिँ बजेट हुँदा गर्ने, बजेट नहुँदा नगर्ने भन्ने नै हुँदो रहेछ। तैपनि यो चैनपुरको एउटा ऐतिहासिक चिजलाई हेर्दा चाहिँ यो गर्नुपर्ने देखिन्छ। हामीले निकै यसलाई प्रयत्न गरिरहेछौँ। जस्तै यहाँको के छन् त यहाँ भन्दाखेरि, यो तल चाहिँ 11 नम्बरदेखि हेर्ने भने, तर खास गरी यहाँको चाहिँ हुँदैन, सिद्धकाली मन्दिर हो पुरानो, नुन्डाईको तातो पानी, अनि बालेश्वर गुफा, बानेश्वर डाँडो, त्यो एउटा मन्दिर पनि छ, र अरू प्राकृतिक गुफाहरू हुन त त्यो कोही मान्छेले बनाएको पनि हुनसक्छन्। त्यो काम गर्दै जाँदा यो 11 नम्बरको चाहिँ एउटा 1/3 खोपा के भन्दो रहेछन् त्यो एउटा, त्यो पनि छ, र माथि तपाईँको चाहिँ गुफा पोखरी। अब यी सबैलाई चाहिँ अलिकति एउटा चाहिँ यिनीहरूलाई पर्यटनको हिसाबले जोड्ने हो भने बाहिरको मान्छेहरू आकर्षित रूपमा यहाँ आउँछ। चैनपुरको धार्मिक पर्यटकीय क्षेत्रको अवलोकन भ्रमण गर्नका लागि काठमाडौँ तथा विराटनगरबाट सिधा हवाई जहाजमा तुमलिङटार ओर्लिएर 1 घन्टाको दूरीमा चैनपुर बजार पुग्न सकिन्छ। त्यसै गरी सडक यातायात अन्तर्गत धरान धनकुटा बसन्तपुर कोशी राजमार्ग हुँदै मुडे शनिश्चरे पिलुवा हुँदै चैनपुर पुग्न सकिन्छ भने अर्को बाटो धनकुटा लेगुवा सभा हुँदै पनि चैनपुर पुग्न सकिन्छ। विकास समयसँगै हुन्छ भनेर कानमा तेल हालेर बसे हुँदैन। नेतृत्वले चासो नदेखाएसम्म विकासले फड्को मार्न सक्दैन। स्थानीय सरकारले चासो देखाएर प्रदेश र सङ्घीय सरकारसँग समन्वय गर्नु अपरिहार्य छ। पर्यटन विकासको आधार हो। चैनपुर नगरपालिका धार्मिक पर्यटनमा अब्बल रहे पनि प्रचार प्रसार र संरक्षण अभाव भने खड्किरहेको छ। कृषि, पर्यटन र व्यापार सुरक्षित समृद्ध नगरको आधार भन्ने मूल र लिएको चैनपुर नगरपालिका समयसँगै पर्यटन प्रवर्द्धनमा अगाडि बढिरहेको छ।